धरपकड गरिएका इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई सरसम्मान तत्काल रिहा गर्न विवेकशील नेपालीले माग गरेको छ। शुक्रबार बिहान बालुवाटारको सडक पेटीबाट कार्यक्रमको निर्धारित समय अगावै प्रहरीले केही अभियन्ताहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा सुदन गुरुङ, रन्जु दर्शना, शशि विक्रम कार्की, आलोक सुवेदी, विजय बाबु शिवाकोटी, पवन मल्ल, नवराज उप्रेती लगायतका छन्। शुक्रबार विवेकशीलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आज बालुवाटारमा भएको व्यवहार लोकतन्त्रमा विधि विधानभित्र रही शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकारमाथि कुठाराघात भएको हो। लोकतन्त्रको जगलाई कमजोर बनाउने र सत्तासीनको अधिनायकत्ववाद चरित्रको दरिद्र प्रदर्शन रहेको ठहर दलले गरेको छ। यसका साथै दलले गृहमन्त्री रामबहादुर थापाको समेत राजीनामा मागेको छ। नागरिकको शान्तिपूर्ण अभियानमा शक्तिले कुल्चन खोज्ने गृहमन्त्रीको राजीनामा माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। इनफ इज इनफका अभियन्ताहरूको पहिलो सत्याग्रहलाई अन्त्य गराउँदा स्वास्थ्य मन्त्रालयको तर्फबाट हस्ताक्षर गरिएको 12 बुँदे सहमतिको कार्यान्वयन नभएको भन्दै अभियन्ताहरूले यस विरुद्धमा प्रदर्शन गर्दै आएका छन्। शुक्रबार देशभर कोरोना संक्रमितको संख्या 224 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 224 जना संक्रमित थपिएका हुन्। यी सहित देशभरि कुल संक्रमितको संख्या 19,771 पुगेको छ। यस्तै विगत 24 घण्टामा कोरोनाबाट 151 जना निको भई घर फर्किएका छन्। यी सहित हालसम्म 14,379 जना निको भएका हुन्। पछिल्लो 24 घण्टामा 10,768 जनाको PCR परीक्षण भएको छ। हालसम्म 3,75,416 जनाको PCR परीक्षण भएको छ। हाल देशभर 5,316 सक्रिय संक्रमित छन्। यस्तै 56 जनाले कोरोनाको कारण ज्यान गुमाइसकेका छन्। यसै गरी काठमाडौँ उपत्यकामा 38 जनामा कोरोना संक्रमण पुष्टि भयो। काठमाडौँमा 32 जना, भक्तपुरमा 1 जना र ललितपुरमा 5 जनामा संक्रमण पुष्टि भएको हो। लकडाउन अन्त्य भएसँगै काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढिरहेको छ। नेपालमा पहिलो पटक एकै दिन सबैभन्दा धेरैको कोरोना परीक्षण भएको छ। सरकारले पछिल्लो 24 घण्टामा पहिलो पटक 10,000 भन्दा धेरैको PCR परीक्षण गरेको हो। 24 घण्टामा 10,768 जनाको PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। PCR परीक्षण गर्न थाले यता पछिल्लो 24 घण्टाको संख्या सबैभन्दा धेरै हो। सरकारले लकडाउन हटाएसँगै जोखिम बढेको बताइरहँदा PCR परीक्षणको दायरा पनि बढाएको जनाएको छ। यसअघि सरकारले सबैभन्दा धेरै 7,000 जनाको PCR परीक्षण गरेको थियो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बिहीबारदेखि परीक्षणको दायरा बढेर 10,000 पुग्ने बताएका थिए। मन्त्रालयले आज सबैभन्दा धेरैको परीक्षण गरेको हो। सरकारले देशभरि 28 वटा PCR प्रयोगशाला स्थापना गरेको छ। केहीमा किट तथा रिएजेन्ट सकिएकाले हाल दैनिक 20 वटा प्रयोगशालामा PCR परीक्षण गराउँदै आइरहेको छ। पछिल्लो परीक्षण तिनै 20 वटा प्रयोगशालामा गरिएको परीक्षण हो। रूपन्देहीमा खोलाले बगाउँदा 2 जना बेपत्ता भएका छन्। शुक्रबार जिल्लाको सियारी गाउँपालिका 3 जगहता बस्ने 6 वर्षीय ज्योति चौधरीको भैसा खदर स्थित मामा घरमा गएको र बाख्रा चराउन जाँदा तिनाउ खोलामा नुहाउने क्रममा डुबेर बेपत्ता भएकी हुन्। उनको हाल इलाका प्रहरी कार्यालयबाट खोजी कार्य भइरहेको छ।
यसैगरी बुटवल उपमहानगरपालिका 11 झोलुङ्गे पुल स्थित तिनाउ खोलामा दिउँसो पौडी खेल्ने क्रममा स्थानीय 19 वर्षीय हरि दर्जीलाई पानीले बगाउँदा बेपत्ता भएका हुन्। उनको समेत खोजी कार्य जारी रहेको ओडा प्रहरी कार्यालय बुटवलले जनाएको छ। मास्कको प्रयोग नगर्ने 2 लाख जनालाई कारबाही गरिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबारसम्म मास्क प्रयोग नगर्ने 2 लाख जनालाई कारबाही गरिएको जानकारी दिए। सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि बाहिर हिँडुल गर्ने व्यक्तिले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने नियम लगाएको छ। यसरी नियम उल्लङ्घन गरी मास्क प्रयोग नगर्नेलाई 100 रुपैयाँ जरिमाना गरिएको छ। मन्त्रालयले फेरि पनि मास्कको अनिवार्य प्रयोग गर्नु अनुरोध गरेको छ। यस्तै मन्त्रालयले काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा आमसभा भएको भन्दै यस्ता गतिविधि नगर्न सबै राजनीतिक दलहरूमा अपिल समेत गरेको छ। नेपालमा कोरोना संक्रमणबाट गत 24 घण्टामा थप 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयका अनुसार मृत्यु हुनेमा पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 11 श्रीपुर निवासी 56 वर्षीय पुरुष रहेका छन्। उनको साउन 15 गते मृत्यु भएको थियो। साउन 6 गते कोरोना पुष्टि भएका उनी मुटु रोगी थिए। उनको आइसियु र भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। यसैगरी पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16 निवासी 35 वर्षीय पुरुषको पनि साउन 15 गते गण्डक अस्थायी कोभिड अस्पतालमा मृत्यु भएको हो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 2 छपकैया निवासी 65 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उनको साउन 15 गते मृत्यु भएको हो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 11 अस्थायी घर भई हाल ललितपुर थासी खेल बस्ने 65 वर्षीय महिलाको पनि कोरोना संक्रमणले मृत्यु भएको हो। उनी मधुमेह तथा रक्तचापको बिरामी थिइन्। साउन 6 गते पाटन अस्पताल भर्ना भएकी उनको साउन 16 गते मृत्यु भयो। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 56 पुगेको बताएका छन्। को भाडा नलिन घर धनीहरूको नाममा आदेश जारी गरेको छ। चैत्र 11 गतेदेखि साउन 6 गतेसम्म सरकारले लकडाउन गरेको थियो। लकडाउन हटेको 9 दिनपछि सर्वोच्च अदालतले घर धनीहरूका नाममा आदेश जारी गर्दै घर भाडा नलिन भनेको हो। कोरोना महामारीबाट जनतालाई जोगाउन भन्दै सरकारले करिब 4 महिना देशभर लकडाउन गरेको थियो। चैत्र 11 गतेदेखि साउन 6 गतेसम्मको भाडा नलिन सर्वोच्चले आदेश दिएको हो। ओबिसी महासङ्घका तर्फबाट गजेन्द्र ठाकुरले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले सरकार र सातै प्रदेशका मुख्यमन्त्रीको नाउँमा अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीशद्वय तेजबहादुर केसी र कुमार रेग्मीको इजलासले अन्तरिम आदेश जारी गरेको हो। नाई सङ्घका तर्फबाट सम्पूर्ण श्रमिकले यो अवधिमा आम्दानी नगरेकाले भाडा तिर्न नसक्ने भन्दै रिट हालिएको थियो। घर भाडा छुट दिनुपर्ने माग गर्दै ठाकुरले असार 21 गते सार्वजनिक सरोकारको रिट दायर गरेका थिए। उक्त रिटमाथि दुवै पक्षले गरेको बहसपछि सर्वोच्चले अन्तरिम आदेश दिएको हो। यसअघि नै सरकारले घर धनीहरूलाई लकडाउनको समयको केही अवधिको भाडा नलिन अपिल गरिसकेको छ। घर भाडा लिए नलिएको अनुगमनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको 4G सेवा विस्तार निर्धारित समयमै नहुनुको कारण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबारको बैठकले टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र सम्पन्न नहुनुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। सभापति कल्याणी कुमारी खड्काले
बैठकका निर्णय सुनाउँदै टेलिकमले 4G सेवा विस्तारमा भएको ढिलाइको कारण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएकी हुन्। टेलिकमको सेवा प्रभावकारी नभएको जनगुनासो आएकाले गुणस्तरीय र नागरिकका अपेक्षा अनुरूप सेवा विस्तारको कार्ययोजना समेत 30 दिनभित्र समितिमा पेश गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल टेलिकममा रणनीतिक साझेदारी भित्र्याउन अगाडि बढाइएको प्रक्रियाको सन्दर्भमा कस्तो मोडालिटीमा काम भइरहेको छ भन्ने सम्बन्धमा स्पष्ट नीति व्यवस्था गरी सोको जानकारी गराउन समेत मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै नेपाल दूरसञ्चार आबद्ध नेपाल टेलिकम र अन्य निजी सेवा प्रदायक संस्थाबाट गत आर्थिक वर्षमा ग्राहकलाई वितरण गरेको सिम कार्डको विवरण 1 हप्ताभित्र उपलब्ध गराउन समेत मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। यसका साथै नेपालमा सञ्चालित दूरसञ्चार संस्थाको आर्थिक अवस्थाबारे पनि जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको छ। नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज म केही फ्याक्ट्स फिगरहरूको आधारमा यो अपडेट सुरु गर्न चाहन्छु। हिजो मात्र सिराहामा आमसभा भएको छ। 2-3 दिन यता काठमाडौँमा साना साना सभाहरू भइरहेको खबर हामीलाई प्राप्त भएको छ। यी सभाहरू हाम्रो लागि दुःखद छन् र कसैले पनि कुनै पनि राजनीतिक पार्टी सङ्घ संस्था कसैले पनि यस्तो खालको आमसभा नगर्नु हुन स्वास्थ्य मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। काठमाडौँमा फाटफुट केसहरू भेटिरहेका छन्। काठमाडौँमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र यसमा पथपरेजमा बस्नुपर्ने कुराहरू हामीले हरेक दिन निवेदन गरिरहेका छौँ र पालना भइरहेको अवस्था छैन र यसले हाम्रो जनस्वास्थ्यमा ठुलो दुर्घटना ल्याउने कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। नाकामा पनि कन्ट्रोल भएको छैन कति ठाउँमा र हालसालै भारतबाट कामदारहरू लिएर ओखलढुङ्गा पुर्याइयो र त्यहाँ 21 जना कामदार मध्ये 18 जनाको कोरोना पोजिटिभ आयो र उहाँहरूलाई चाहिँ विजयनगरमा गोठगाउँमा लगेर राखिएको छ र यस्ता घटनाहरू छिटपुट हामीले प्राप्त गरिरहेका छौँ र यी घटनाहरू दुःखद छन् र समूहमा बस्नेहरूलाई अहिले कोभिड-19 को सङ्क्रमण बढिरहेको छ। यसको उदाहरण चाहिँ प्रहरीहरूमा पोजिटिभ आउनु, स्वास्थ्य कर्मीहरूमा पोजिटिभ आउनु, समूहमा बस्ने मान्छेहरूलाई पोजिटिभ आएको छ र धेरै जनसम्पर्क हुने मान्छेहरूमा चाहिँ कोरोनाको दर बढ्दो छ र जनस्वास्थ्यका मापदण्डहरू अपनाउने कुरा हामीले भनिरहेका छौँ। यदि हामीले जनस्वास्थ्यका मापदण्ड अपनाएनौँ भने काठमाडौँमा बढ्दै गरेको, देशमा बढ्दै गरेको कोभिड-19 का बिरामीहरूले अस्पतालका बेडहरू नपाउने, आइसियूहरू नपाउने पनि समस्या पर्न सक्छ। यो कुरा हामीले एन्टिसिपेट गरेको छौँ र यसको लागि पनि सम्बद्ध सबैले ध्यान दिनुहुन म अनुरोध गर्दछु। मास्कको प्रयोग नगर्नेलाई 2 लाख जनालाई कारबाही गरिएको छ र त्यसमध्ये 16,000 मास्क चाहिँ बाटोमा बाँडिएको छ। यो एउटा दुःखद पक्ष हो कि मास्क सबैले कम्पलसरी रूपमा लाउनु हुन स्वास्थ्य मन्त्रालयको अनुरोध छ र नेपालमा झन्डै 20,000 को सङ्ख्यामा सङ्क्रमितहरू पुग्नु भएको छ। छिमेकी देश भारतमा आज मात्रै 16 लाखभन्दा बढी सङ्क्रमित हुनुहुन्छ र नेपालसँग जोडिएका 4वटा राज्य उत्तराञ्चल, उत्तर प्रदेश, बिहार र वेस्ट बङ्गालमा निकै केसहरू बढिरहेका छन्। त्यसले गर्दा पनि हामी धेरै सतर्क हुनुपर्ने आवश्यकता छ। वीरगञ्जमा मात्रै 8 चिकित्सक, 6 नर्सिङ स्टाफ र 4 प्यारामेडिक्स गरी
जम्मा 28 जना सङ्क्रमित हुनुभएको छ र यसमा चाहिँ जनस्वास्थ्यको मापदण्ड फलो नगरेको भन्ने रिपोर्ट पनि हामीलाई प्राप्त भएको छ। सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई मास्क लगाउन, पन्जा लगाउन र एप्रोन लगाउन कम्तीमा पनि यति नभइकन बिरामी नहेर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र नेपाल भित्रिनेहरूको सङ्ख्या अहिले धेरै छैन। इन्डियाबाट हिजोको रेकर्ड हेर्दा 659 जना चाहिँ व्यक्ति नेपाल छिर्नु भएको छ र 506 जना व्यक्ति नेपालबाट भारत जानुभएको छ। यी फिगरहरूका साथ म आजको यो अपडेट चाहिँ सुरु गर्न चाहन्छु। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5316 छ। प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 222 जना, प्रदेश 2 मा 2034, बागमती प्रदेशमा 572, गण्डकी प्रदेशमा 324, प्रदेश 5 मा 385, कर्णाली प्रदेशमा 296 र सुदूरपश्चिम प्रदेशमा 1483 हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। हाम्रो देश नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा संसारभर 1,74,79,623 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,77,018 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या पनि 1,09,51,980 रहेको छ। नेपालमा कोभिड-19 PCR टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 12,788 र 10 लाख जनसङ्ख्यामा मृत्युको दर 1.9 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त भई घर फर्किनेहरूको सङ्ख्या 72.8% छ। आजको PCR 10,768 गरी जम्मा 3,75,416 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 12,111 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 151 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 14,379 सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचारमा हेरचाहमा सदा खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ तथा अन्य सहयोगी शुभेच्छुक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो 2वटा कल सेन्टरबाट 828 वटा कल प्राप्त भएका छन्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,62,502 रहेको छ। यस एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 120 जनाले आफ्नो स्वमूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यस स्वमूल्याङ्कनका आधारमा रेड जोनमा आज 2 जना हुनुहुन्छ र उहाँहरू नवलपरासी र काठमाडौँबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखादेखि आवश्यक सहयोग गरिरहनु भएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको सङ्ख्या 68,966 र रेड जोनमा रहेको सङ्ख्या 534 रहेको छ। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 31,64,865 रहेको छ। हाम्रो भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या जम्मा 4,21,164 रहेको छ। म अब विस्तृत रूपमा चाहिँ ल्याब परीक्षणको रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। आज आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण यस प्रकार छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 1 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 12 जना र मोरङका 15 जना,
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 जना, बाराका 1 जना र सर्लाहीका 1 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 2 जना, पर्साका 41 जना र रौतहटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बझाङका 25 जना, कैलालीका 15 जना, काठमाडौँका 8 जना र नुवाकोटका 2 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 1 जना, काठमाडौँका 3 जना, ललितपुरका 2 जना र रौतहटका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल कोभिड प्रयोगशाला चितवनमा नवलपरासी पूर्वका 2 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा मकवानपुरका 1 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा दार्चुलाका 16 जना, कञ्चनपुरका 18 जना हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना र सप्तरीका 1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा काठमाडौँका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 18 जना र ललितपुरका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 1 जना, म्याग्दीका 2 जना र तनहुँका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 जना र रूपन्देहीका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्जमा बाँकेका 1 जना, दैलेखका 1 जना र दाङका 1 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा दाङका 2 जना, दैलेख रियल टाइम पिसिआर प्रयोगशालामा दैलेखका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 10 जना र डोटीका 3 जना। यसरी आजको जम्मा 224 छ। र म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1277, 2 मा चाहिँ 1731, बागमती प्रदेशमा 916, गण्डकी प्रदेशमा 3165, प्रदेश 5 मा 1674, कर्णाली प्रदेशमा 494, सुदूरपश्चिम प्रदेशमा 2854 गरी जम्मा 12111 र डिस्चार्ज हुनुहुनेहरूमा प्रदेश 1 बाट 831, 2 बाट 3101, बागमतीबाट 526, गण्डकीबाट 1244, प्रदेश 5 बाट 3971, कर्णाली प्रदेशबाट 1718, सुदूरपश्चिम प्रदेशबाट 3008 गरी जम्मा 14379। जिल्लागत रूपमा 500 भन्दा बढी केसहरू उपचार रहेको जिल्लाहरू 2टा छन्, रौतहट र कैलाली, र सङ्क्रमितहरू शून्य भएको जिल्लाहरू 6वटा छन्। ती जिल्लाहरू हुन् भोजपुर, सङ्खुवासभा, रसुवा, काभ्रे, मनाङ र मुस्ताङ। अब हाम्रो अनुरोध छ, नेपालमा लकडाउन खुकुलो भएसँगै मानिसहरूको जनजीवन सामान्य अवस्थामा आएको देखिन्छ। दैनिक जसो मानिसहरूको आवत जावतमा वृद्धि भएको छ। सेवाग्राहीहरूको चाप बढी हुने स्थानहरूमा भौतिक दूरी कायम गरेको देखिँदैन। सेवा प्रदायक संस्थाहरूले यसलाई मुख्य प्राथमिकता दिनुपर्ने हुन्छ। गाउँघर, सहर बजारमा धार्मिक सांस्कृतिक पर्वमा मानिसहरू सामान्य अवस्थामा जस्तै जमघट भएको देखिन्छ। कोभिड-19ले मानिसहरूको असावधानीका कारणले दैनिक रूपमा सङ्क्रमण फैलाइरहेको छ भन्ने कुरा परीक्षणका क्रममा दैनिक देखा पर्ने तथ्याङ्कले देखाएको छ। यसको रोकथाम नियन्त्रणका लागि हामी सबै नागरिकहरूको उत्तिकै जिम्मेवारी छ भन्ने कुरा सबैले बुझिदिन आग्रह गर्दछु।
यस रोगको रोकथाम नियन्त्रणका लागि निम्न उपायहरू अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैमा हार्दिक अनुरोध गर्दछ। अस्पताल, कार्यालय, सपिङ मल, तरकारी वा खाद्यान्न पसलमा जतासुकै भिडभाड नगरौँ। एक अर्को व्यक्तिबीच कम्तीमा 2 मिटर टाढा बसौँ। हात मिलाउने र अङ्कमाल गर्नुको साटो टाढैबाट मुखले बोलेर आफ्नो संस्कार अनुसार नमस्कार गरौँ। यातायातका साधनमा, कार्यालयहरूमा, पसलहरूमा, अस्पतालमा जहाँ जाँदा पनि नाक मुख राम्ररी छोपिने गरी मास्कको प्रयोग गरौँ। मास्कलाई सकेसम्म हातले नछुऔँ। लगाउँदा वा फुकाल्दा मास्कको डोरीमा समाएर लगाउने र फुकाल्ने गरौँ। बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धोऊँ। घरभित्र वा कार्यालय पस्दा ढोका खोलेपछि, खाना खानु अघि, दिसा पिसाब गरेपछि साबुन पानीले हात राम्रोसँग धोऊँ। जथाभावी नथुकौँ। हातले नाक मुख आँखा वा अनुहारमा नछुऔँ। विदेशबाट वा कोरोना सङ्क्रमणको केस धेरै भएको स्थानबाट आउनुभएका सबै व्यक्तिले कम्तीमा 14 दिन नेपाल सरकारको मापदण्ड अनुसार क्वारेन्टिनमा बसौँ। घर परिवारका सदस्यले पनि उहाँहरूलाई क्वारेन्टिनमा बस्न लगाऊँ वा बसाऊँ। यस्तो विषम परिस्थितिमा जोखिमका बावजुद अग्र मोर्चामा खटिनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई काम गर्न प्रोत्साहन गरौँ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूले यस्तो दुःखद घडीमा गर्न पाएको पवित्र कामलाई जिम्मेवारीपूर्ण तरिकाले सेवाभावमा समर्पण गर्न अनुरोध गर्दछु। सीमा नाकाबाट नेपाल भित्रिनेहरूका सम्बन्धमा सीमा नाकाबाट नेपाल आउने व्यक्तिहरूको सङ्ख्या हाल घट्दै गएको सन्दर्भमा ती व्यक्तिहरूलाई नाकामै रहेको स्थानीय तहकै क्वारेन्टिनमा राखेर वा कुनै स्थानीय तहका धेरै व्यक्तिहरू भएमा होल्डिङ सेन्टरमा राखेर सम्बन्धित स्थानीय तहका पदाधिकारीहरूको समन्वयमा आफ्नै स्थानीय तहमा क्वारेन्टिनमा राख्न पठाउने व्यवस्था मिलाउन अनुरोध छ। काठमाडौँ उपत्यका छिर्ने विभिन्न नाकाहरूबाट छिर्ने व्यक्तिहरूको 10,000 नमुना सङ्कलन गर्ने लक्ष्य अनुसार साँगाबाट 3,978, फर्पिङबाट 1,307 र थानकोटबाट 5,720 गरी जम्मा 10,205 जनाको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाएको छ। त्यसमध्ये 3,713 जनाको नतिजा परीक्षण गरिएकोमा हिजो 24 र आज 1 गरी जम्मा 25 जनाको नतिजा पोजिटिभ आएको छ। र अब दुःखद खबरहरू छन्। निधन भएको छ 4 जनाको। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने 56 वर्षका पुरुषको मिति 2077 श्रावण 15 गते राति 11 बजे दुःखद निधन भएको छ। उहाँ मुटुको रोगी हुनुहुन्थ्यो। उहाँलाई आइसियु र भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। उहाँको मिति 2077 साउन 6 गते कोरोना पुष्टि भएपछि साउन 7 गते गण्डक अस्थायी कोरोना अस्पतालमा भर्ना गरिएको थियो। मृत्युको समयमा उहाँको शरीरमा अक्सिजनको मात्रा कमी हुँदै गएको थियो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 निवासी 35 वर्षका अर्का पुरुषको मिति 2077 साउन 15 गते बेलुका 7:40 बजे गण्डक अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। गत साउन 5 गते निजी क्लिनिक हुँदै तराई अस्पतालमा भर्ना भएका उहाँ स्वास्थ्यमा सुधार नआएपछि मिति 2077 साउन 13 गते ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई
गण्डक अस्पताल भर्ना हुनुभएको थियो। उहाँको स्वाब नमुना सङ्कलन गरी जाँच गर्दा साउन 15 गते कोरोना पुष्टि भएको थियो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया निवासी 65 वर्षीय अर्का एक पुरुषको मिति 2077 साउन 15 गते बिहान दुःखद निधन भएको छ। मृत्यु पश्चात दिउँसो स्वाब जाँचको रिपोर्ट प्राप्त हुँदा कोरोना पुष्टि भएको थियो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 स्थायी घरबाई धसीखेल 5 ललितपुर बस्ने वर्ष 65 की एक महिलाको मिति 2077 साउन 16 गते पाटन अस्पतालमा दुःखद निधन भएको छ। मधुमेह तथा प्रेसरको बिरामी उहाँ मिति 2077 साउन 6 गते पाटन अस्पतालमा भर्ना हुनुभएको थियो। ज्वरो खोकी तथा श्वास प्रश्वासमा समस्या भई उपचारको लागि स्टार अस्पतालमा भर्ना हुनुभएको भएकी उहाँको मिति 2077 साउन 6 गते कोरोना पुष्टि भएपछि पाटन अस्पतालमा रेफर गरिएको थियो। यसै गरी मृत्यु हुनेको सङ्ख्या 56 पुगेको छ र मृत्यु हुनेहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गहिरो संवेदना प्रकट गर्दछ र यसको साथै आजको यो कोरोनाको अद्यावधिक विवरण यहीँनेर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.